नमस्ते अनि स्वागत छ सबैजनालाई आजको हाम्रो नयाँ भिडियोमा। साथीहरू, आज वैशाख 1 गते हैन 2079 साल वैशाख 1 गते अर्थात् हामी नेपालीहरूको नयाँ सालको आज सुरुवात हुँदैछ। 2078 सालमा अब जे जस्तो पनि भयो त्यो साल सकिँदैछ र आजबाट 2079 सालको सुरुवात हुँदैछ। यसै उपलक्ष्यमा आजको यस भिडियोमा म मेरा सम्पूर्ण सब्सक्राइबर साथीहरू, मित्रहरू, आफन्तजनहरू तपाईहरु सबैजना सामु अहिले आजको भिडियोमा चाहिँ जो तपाईहरुलाई म शुभकामना व्यक्त गर्नलाई नै आएको छु। साथीहरू, विशेष गरी सर्वप्रथम आजको दिनसम्म मेरो सब्सक्राइबर साथीहरू, मेरो आफन्त मित्रहरू जो जति पनि हाम्रो भिडियोहरू हुन्छ, यदि मैले जानी नजानी हिजोको दिनसम्म कसैको चित्त दुखाएको छु र मेरो कुराले कसैको मनमा ठेस लागेको छ भनेदेखि चाहिँ साथीहरू, आज यो बिहानीमा नयाँ सालको नयाँ दिन सुरुवात हुँदै गर्दाखेरि चाहिँ म मेरो सबैजनासँग चाहिँ माफी चाहन्छु। जानी नजानी जे जस्तो पनि हुनसक्छ, कसैलाई चित्त दुखेको भए चाहिँ म माफी चाहन्छु र यदि कसैको वचनले पनि मलाई पनि चित्त दुखेको भएको खण्डमा चाहिँ आजको दिनबाट म पनि तपाईहरुसँग चाहिँ त्यो गुनासो गर्दिन, चित्त दुखाउँदिन भनेर चाहिँ यसै भिडियो मार्फत भन्न चाहे। र 2078 सालमा नभएका कामहरू तपाईहरुको 79 सालमा चाहिँ मजाले बनोस्। घर परिवारको सुस्वास्थ्य प्लस आर्थिक स्तरको उन्नति, सबै कुरा उत्तरोत्तर प्रगति मेरो सब्सक्राइबर मित्रहरूको, मेरो शुभचिन्तकहरूको सबैजनाको भलो होस्, राम्रो होस् भनेर म कामना गर्न चाहन्छु। र साथीहरू, आज नयाँ गते अब नयाँ साल 1 गतेको दिन चाहिँ ग्यारेज सबै बन्द छ। हाम्रो मिस्त्री दाइहरू सबैजना आफ्नो आफ्नो घरतिर जानुभछ। काम त लगभग सकिनै सकेको हो, अब अलिकति मात्रै काम बाँकी छ। अब भोलि 2 गते हामी तिरपालहरू सिलाउँछौँ, प्लास्टिक कोटहरू लगाउँछ गाडीमा। त्यो गरिसके पछाडि चाहिँ 3 गते चाहिँ सकेसम्म हाम्रो गाडी लोड हुन्छ होला, लोड पाएसम्म भन्ने हाम्रो योजना छ। अनि हाम्रो गाडी अब हिजो बेलुका नान्दाले पेन्ट गरेर छोड्नु भएछ, तर अलिकति मिस्टेक गर्नु भएको रहेछ क्या। अनि बेलुका अलिकति गोप्रोले राम्रोसँग देखेको पनि थिएन। सो आज यो बिहानी म तपाईहरुलाई एक झलक, अब बाहिरको झलक चाहिँ के कस्तो छ, पेन्ट एकदम दामीसँग देखाउने कोसिस गर्छु। हेर्दै राख्नुस् है त हजुर। हेर्नुस् है त, सर्वप्रथम चाहिँ हामी यहाँनिर यो मलाई एकदमै मन परेको भनेको पेन्ट म तपाईहरुलाई देखाउँछु। यो अलिकति त्यो चन्द्रबिन्दु 2 ठाउँमा एक्स्ट्रा लागेको रहेछ, दाइले त्यो पछि मिलाइदिनुहुन्छ। अलि झुक्किनु भएछ नान्दै साइड। अनि यो चाहिँ पेन्ट भयो ट्याङ्कीमा हैन। त्यस पछाडि ढालामा पनि अब यो झापहरुमा सबैमा स्टिकर बन्दैछ, बाँकी नै छ। अब यो धेरै जनाले चाहिँ अब दाइ हैन, अब तपाईले चलाउने गाडी भइसके पछाडि चाहिँ अब युट्युबको लोगो त्यस्तो खालको किसिमको चाहिँ देखाउनु पर्यो भनिसके पछाडि चाहिँ मैले यसलाई यो फोटोलाई चाहिँ यहाँ बनाउने निर्णय गरिम। र हाम्रो यो धेरै जनाको जिज्ञासा छ कि दाइ यो गाडी कसको हो, तपाईको होइन र भन्नुभएको थियो। यो गाडी चाहिँ मेरो होइन, हाम्रो यहीँ चितवनको हुनुहुन्छ। के छ भन्दैन, हाम्रो गाडीको साउजी चाहिँ एकदम अलि यो युट्युबमा यसमा केही पनि देखिन चाहनुहुन्न क्या। अनि त्यही भएर चाहिँ अहिलेसम्म मलाई नदेखाउनु भन्नुहुन्छ, नाम पनि नभन्नु, केही भन्नै पर्दैन नभन्नु भन्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ मैले भन्दैन। अनि हामी के भन्छ, धेरैजनाको जिज्ञासा थियो नि त। सो यो भिडियोमा चाहिँ मैले यो यसलाई पनि क्लियर गरौँ पुरा भनेर चाहिँ भनिदिइहालेँ है। त्यस पछाडि यो चाहिँ नान्दाले लेखेको अक्षरहरू हो, नमस्ते नेपाल लेखेको छ छेउछेउमा। यस्तै नै छ, पक्कै पनि राम्रै देखेको होला। अझै प्लास्टिक कोट लगाएपछि चाहिँ चमक्क चम्किन्छ भन्नुभएको छ नान्दाले। चट्ट व्हिल कभर। अनि त्यस पछाडि यस्तै नै छ। गाडी त सेम टु सेम टाटाकै लुक्स आइरहेको छ। अब तिरपाल लगाउनु पर्छ, अब कस्तो खालको तिरपाल लाग्छ हैन। सबै काम अब यो त अहिले त अलिकति फोहोर मैला देखिरहेछ नि त। यसलाई भोलि धोइ पखाली गरेर प्लास्टिक कोट हानिसके पछाडि चाहिँ बगाले देखिन्छ। पछाडिपट्टि चाहिँ यो पटरामा डाफेको हाम्रो राष्ट्रिय पंक्षी डाफेको चित्र बनाइदिनु पर्यो दाइ भन्दै थियो नि, बनाइदिनु भयो। र अब यो डालामा चाहिँ स्टिकर आउन बाँकी छ यहाँनिर यिनीमा। भोलि
बन्छ कि भोलि पर्सिसम्म बनाइन्छ होला सायद। साथीहरू व्हिल कभरको लागि पनि सबै रेडी भइसकेको छ। अब यो टायर खोलेर पाउडर लगाएर टायर फेरि फिट गर्नुपर्छ नि त। त्यसपछि अनि सबै धोइ पखाली गरेर व्हिल कभर लगाएर गुड्ने भन्ने कुरो छ। सबै राम्रोसँग धुन छ यार। उतै जुगेडीतिर पानी अलि पर्याप्त मात्रामा भएको ठाउँमा गएर धुनु पर्ला। र अलिकति अझै पार्किङ लाइट एउटा जति यता छुट्यो हो। के भयो भनेदेखि यहाँ सबैजना हतार हतारमा भयो। ग्यारेजको दाइहरू पनि हामी पनि सबै हतार हतार भयो। नयाँ साल आइहाल्यो अनि त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग काम गर्न पाइएन क्या। अब उहाँहरू आइसके पछाडि चाहिँ काम हुन्छ। साथीहरू यस्तै छ आजको भिडियो। अब यति नै हो, सामान्य जस्ट मैले नयाँ सालको उपलक्ष्यमा तपाईँहरूलाई विस गर्नलाई नै यो भिडियो बनाएको हो। फेरि पनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु। नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई। र आजको भिडियोबाट म अब छुट्टिन चाहन्छु, किनभनेदेखि 8 बजिसक्यो। 8:30बाट केजिएफ च्याप्टर 2 हेर्न जान्छ नि त आज वैशाख 1 गते। अनि त्यही भएर मात्रै आज यता म आउनु पाएको, नत्र भने उतै पटियानीतिर हाम्रो सरको घरतिरै पार्टी दह्रो चलिरहेको थियो। तर त्यसको लागि मात्रै यता आएको थियो। अनि त्यही बेला म ग्यारेजतिर आएर यसो गाडी पनि हेरौँ, यो नाम दाइले लेखेको नि हेरौँ र एउटा सानो भिडियो बनाएर तपाईँलाई विस गरौँ न त। फेरि न्यू इयरको दिन दाइ भिडियो आएन भनेर मेसेजहरू आइरहेको छ, कमेन्टहरू आइरहेको छ भनेर चाहिँ जस्ट मैले बनाएको थिएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो है। 1,50,000 लगभग पुगिसक्यो। अब बेलुका मैले भिडियो हाल्दासम्म चाहिँ पुग्छ नै होला। र छिट्टै हामी 2 लाख सब्सक्राइबर पुगाउने टार्गेटमा छौँ। त्यसैले सबैजनाले सहयोग गरिदिनु होला। यो चस्मा लाउँदा चाहिँ कस्तो बाइकमा हिँड्दाखेरि चाहिँ सजिलो लाग्छ, धुवा धुलो किराहरू पस्दैन भनेर लगाइन्छ। तर यत्तिकै हिँड्दाखेरि चाहिँ फेरि लाज लाग्छ कि चस्मा लगाएर हिँड्न। अरू बेला त म लाउँदैन, तर भिडियोमा लगाइदिउँ न त आज नयाँ साल छ चलेगा भनेर चाहिँ लगाएँ। अहिलेलाई म छुट्टिन्छु। जैसे 2 पत्थर रगड़ने से पूरे जंगल में आग लग जाती है, वैसे ही जंग में 2 लोगों की लड़ाई से आसपास के सब उड़ जाते हैं। क्या बोलते हैं उसे? कोलैटरल डैमेज। हेलो साथीहरू, अन्तिममा जाँदा जाँदै आज वैशाख 1 गते कसरी बित्यो त तपाईँहरूको भनेर सोध्न चाहेँ। र हाम्रो चाहिँ एकदमै म अनि हाम्रो प्रिय अमृत भाइ गयो मुभी हेर्नलाई। क्युएफएक्समा त टिकटै पाएन। अनि अर्को के इन्द्रदेव भन्ने हलमा गएको। अब स्क्रिन त राम्रै थियो, 3D चाहिँ थिएन, नर्मलवाला थियो। तर साउन्ड चाहिँ अलिकति मजाको थिएन, अलिक सानो थियो। अनि केजिएफ च्याप्टर 2 चाहिँ लगभग 2-3 वर्ष कति वर्ष भइसक्यो च्याप्टर 1 हेरेको। र मेरो अहिलेसम्मको सबभन्दा मन परेको एकदमै मन परेको फिल्म नै केजिएफ च्याप्टर 1 थियो। अनि एकदम बवाल, म डाई हार्ड फ्यान भन्ने हुन्छ नि त्यस्तो चाहिँ म रकिङ स्टार यास त्यो हिरोको एक्टिङ एटिट्युड एकदमै बवाल लाग्छ। अनि एकदम बिग फ्यान भनेकै त्यो मान्छेको मात्रै हो क्या म। अनि केजिएफ च्याप्टर 1 म अझै पनि हेरिरहेको छु। प्लस च्याप्टर 2 2-3 वर्षको पर्खाइ पछाडि आज आइसके पछाडि फाइनल्ली गएर हलमा हेऱ्यो। मान्छेको घुइँचो एकदमै धेरै। त्यस पछाडि फिल्म हेर्दासम्म 3 घन्टा जति फिल्म थियो होला, कुनै ठाउँमा पनि एकचोटि बोर लागेन। हेरेको छ, सिटी बजाएको छ, सिटी मैले मात्र हो र त्यहाँ हलैभरि ताली बजाएको छ, सिटी बजाएको छ। फिल्म च्याप्टर 1मा 1-2टा सिनहरू 1मा चाहिँ जो थिए अलिकति झ्याउ लाग्ने पनि थियो होइन, एउटा दुईटा। तर 2मा चाहिँ मलाई त त्यस्तो केही पनि लागेन। सब बवाल लाग्यो। आम्मामा शरीरभरि काँडा उम्रिरहेछ, पुरै गुसबम आइरहेछ। अनि सब मान्छेहरू त्यस्तै क्या, सानो बच्चादेखि लगाएर बुढो मान्छेहरू पनि आएर हलमा यस्तो के मतलब केजिएफ च्याप्टर 2 को क्रेज एकदमै बवाल र फिल्म एकदमै राम्रो छ। तपाईँहरू पनि
समय मिल्छ र सकेसम्म भ्याउनुहुन्छ भने चाहिँ हेर्दा हुन्छ, बवाल छ फिल्म। मलाई चाहिँ साह्रै नै मन पर्यो र प्रतीक्षा पनि सकियो अब। र अनि अझै त्यो केजिएफ च्याप्टर 3 पनि आउने भन्ने कुरा लास्टमा दिएको रहेछ। हामी ठ्याक्क हलबाट निक्लेको लास्टमा सिन थियो अरे, अलिकति पार्ट चाहिँ बाँकी रहेछ, हामी निक्लिसकेर छ। अब हेरौँ के कस्तो हुन्छ। आजको दिन चाहिँ मजाले नानी गयो, बिहानैबाट खाली पेट गएको थिएँ, फिल्म हेरेर आइएपछि खानासाना खाइयो र अहिले भर्खर घरमा आइयो। जस नयाँ वर्षको आजको दिन शुभ रह्यो, एकदम मुड फ्रेस भयो।